के गर्दै हुनुहुन्छ? गहुँ सुकाउँदै छु हजुर। यो गहुँ हजुर आमा कति राम्रो हो त। राम्रो छ। फल्ने यस्तो राम्रो हो कि के गर्नु? किन सुकाउन लाउनुको? यो किरो लागेछ नानी। हजुर धोएर डाँडी सुकाएको हो र। हजुर। यत्रो गहुँ के गर्नु छ? यहाँ त पहाडमा त चामल खानी हैन र? गहुँ पनि खान्छ नि, मैले गहुँ पनि लगाएको थिएँ। म गहुँको खेती पनि गर्छु नि। ए यत्रो गहुँ बेच्नुहुन्छ कि के गर्ने? बेच्ने कोही खाने हो र। हजुर। ए तपाईँ यस्तो बुढी आमाले नि यस्तो काम गर्दिनी? हजुर गर्छु, के काम गर्छु। 84 वर्ष लाग्नु है तपाईँ त? हजुर लाएँ 84 वर्षमा नि कति राम्री देखिनु हुँदो रहेछ त। खै राम्री छु कि नराम्री छु आइन हेर्दिनमा। धेरै मिठो मिठो गफ गर्नु हुँदो रहेछ आमाले त। ल यो आमाको लागि लाइक कमेन्ट शेयर गर्नु नबिर्सिनु होला है। यो आमाको लागि गाउँले जीवन हेर्नको लागि लाइक मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू।